पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनमा रहेका दलहरूका बीचमा समझदारी भए मुलुकको नेतृत्व गर्न आफू तयार रहेको बताउनु भएको छ। सोमबार चितवन पुग्नुभएका अध्यक्ष प्रचण्डले भरतपुर विमानस्थलमा संचारकर्मीसँग संक्षिप्त कुरा गर्दै यस्तो बताउनु भएको हो। तर उहाँले प्रधानमन्त्रीका लागि सबै विषय दाउमा राखेर पक्षमा आफू नरहेको उल्लेख गर्नुभयो। सरकार गठनका विषयमा स्वाभाविक रूपमा सबै दलहरूसँग छलफल चलिरहेको उहाँको भनाइ छ। प्रधानमन्त्रीमै समझदारी नभए अरू पनि हुन सक्ने दाहालको भनाइ छ। यसअघि नै धेरै नेताहरूलाई आफूले प्रधानमन्त्री बनाउन भूमिका खेलेको समेत उहाँले स्मरण गराउनु भयो। अध्यक्ष प्रचण्डले राष्ट्रपतिले सरकार गठनका लागि 7 दिनको समय दिएको सोही समयमा सत्ता गठबन्धनबाट प्रधानमन्त्री चयन हुने बताउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको संघीय दलको नेतामा पार्टी सभापति रवि लामिछाने चयन हुनुभएको छ। सोमबार बिहान बसेको दलको बैठकले उहाँलाई सांसदीय दलको नेता चयन गरिएको हो। सोमबार बसेको दलको बैठकले रवि लामिछानेलाई सांसदीय दलको नेता चयन गरेको रासपाले जनाएको छ। त्यस्तै दलको उपनेता प्रमुख सचेतक र सचेतकको भने चयन हुन बाँकी रहेको छ। सोमबार बिहान 11 बजे बोलाएको सांसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठकले बाँकी पदहरू पूरा गर्ने रासपाले जनाएको छ। संघीय सांसद सचिवालय प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यलाई शपथ गराउने तयारीमा जुटेको छ। नवनिर्वाचित मध्ये ज्येष्ठ सदस्यमा राष्ट्रपतिबाट शपथ दिलाएपछि अरू सदस्यलाई पद तथा गोपनीयताको शपथ दिलाउनेछ। ज्येष्ठ सदस्य पहिचानका लागि सचिवालयले अघि नै विवरण खुलाई पठाइदिन निर्वाचन आयोगलाई पत्रचार गरिसकेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले यही 10 गतिभित्र प्रधानमन्त्रीका लागि दावी पेश 7 दिनको समय दिएर आग्रहण गरिसक्नु भएको छ। सचिवालय प्राप्त तथ्याङ्क अनुसार प्रतिनिधि सभा सदस्य 2014 सालको चुनावपछि झन्डै 46 सदस्यले नेपाली बाहेकका 11 मातृभाषाका शपथ लिएका थिए। नेपालमा कुल ऊर्जा खपतको 3% मात्र नवीकरण ऊर्जाको उपयोग भइरहेको तथ्याङ्कले देखाएको छ। जलविद्युत ऊर्जालाई समेत समृद्धता कुल ऊर्जा खपतको 8% नवीकरण ऊर्जा उपयोग हुँदै आएको छ। कुल खपतको झन्डै 65% हिंसा अहिले पनि जैविक ऊर्जाको छ भने 27% आयातित खनिज इन्धन खपत भइरहेको तथ्याङ्क छ। खनिज इन्धनको उच्च प्रयोगले देशको आर्थिक भार बढेको छ। खनिज इन्धनको प्रयोगलाई क्रमशः घटाउँदै जलविद्युत सौर्य ऊर्जा लगायत नवीकरण ऊर्जाको उत्पादन र उपयोगको बढाउँदा आर्थिक वातावरण र मानवीय स्वास्थ्य लगायत बहुआयामिक क्षेत्रमा नेपाललाई फाइदा पुग्ने काठमाडौँमा भइरहेको अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागीले जोड दिएका छन्।